हेलो साथीहरू नमस्ते वेलकम छ मेरो युट्युब च्यानलमा। यो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु साथीहरू। धेरै दिनपछि भिडियो सुरु गर्दैछु साथीहरू। एउटा भिडियो बनाउन लागेको आज धेरै भयो मैले भिडियो नबनाएको। सबैजनाले हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। सबैजनाले सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ न के छ साथीहरू। अनि त्यही हो आज भिडियो बनाउँदैछु। के गर्छु दिनभरि हेर्नु न। नानी यता सुतिरहेको छ मजाले गर्मी छ नि त। मजाले सुतिछिन् मलाई के खाम भएर हर्लिक्स खान लागेको साथीहरू। के खाम भइरहेको कि कस्तो गर्मी छ नि त। अल्छी लागिरहेको केही बनाएर खाम भने नि अनि भर्खर खाना खाएको तै पनि के खाम भइरहेको। अब यस्तै हो। त्यो भएर म हर्लिक्स खान लागेको। नानी चाहिँ सुतिरहेको छिन्। अघि नै सुतेको। बेबी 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 नमस्ते नमस्ते। निन्द्रा डिस्टर्ब भयो भने यस्तै हो साथीहरू। आफू उठेपछि खेल्छ। आहा कति मिठो। आहा मेरो बच्चा यस्तै हो। उठ्यो मैले उठाएँ नि त त्यो भएर गुनगुन गरी आफै उठ्यो भने मजाले खेल्थे। खेलेर हाँसेर उठ्थे। हेलो नमस्ते भन्थ्यौ त। नमस्ते सबैजनाले सब्सक्राइब गरिदिनु ल भन त। 1K पुऱ्याइदिनु न प्लिज भन न। आहा मिठो छ खाना लागेको साथीहरू। खाएँ ल भनेर भन्न मिलेन। खाएँ ल खान्छौँ ल। गाह्रो छ। यस्तै हो हाम्रो त दिनभरि खाने बस्ने केही नै छैन। के खाम हुन्छ है। कपाल कोरेको थिएँ भर्खरै कपाल सपाल सब रबरहरू निकालेर। यो त के भन्नु यसलाई टाउकोमा हातै लगाउँदिन के यो रुवाई कपाल कोरिदिनु पर्छ। के पानी ल म ल्याइदिन्छु ल। भयो नमस्ते गरिदेऊ न त त्यता। खै के ल पानीलाई माना भन्छ। पानीलाई माना खाउन भर्खर खाएको होइन त। यस्तै छ हामीहरूको जिन्दगी है। सुत्यो अनि उठेर के खाम हुन्छ। बनाएर खान झ्याउ लाग्छ है। यस्तै छ। नाच्देऊ न त खोइ। कता हिँडेको हो बिजुली बालेर हट भएर कट भएर क्युटी भएर हामी क्युटी भएर केटो हेरेको हेरै केटो हेरेको हेरै केटो हेरेको हेरै। खै माया गर त माया गर न मामुलाई एकछिन।
खुवाउँछु कि मनै लाग्छ छैन अहिले मनै लाग्छ छैन अरे कहिले मन लाग्यो बेला आफै आमाले माया गर्छ त्यस्तो पनि हुन्छ त्यस्तो पनि हुन्छ माया त्यस्तो पनि माया हुन्छ हुन्छ बोला बैज कति मानी खाने यो खाऊ हेर गाह्रो छ ऊ त्यहाँ हेर न त ऊ त्यहाँ मोबाइलमा हेर न को छ ऊ यता को छ हेर त यहाँ को छ हेलो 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 खै नाच त नाच कति मानी खान्छु के छ्या ल खै उठा त उठा हम्मा उठा त छानु हम्मा उठा न हम्मा ल बसेरै नाच्दिएको हो ल ल ल ल नाच ल खा आम्मै कपाल कोर्दिन्छु हेर्नुलाई एकछिन कस्तो गर्छ टाउकोमा हात लगाएपछि आज त भिडियोमा गर्छ कि नै थाहा भएन है नत्र त आमामामा यसलाई त नुहाउन पर्यो भने चाहिँ अनि कपाल कोर्दिनु पर्यो भनेपछि त म त काटिदिएको हो नि त यसको कपाल काटिदिएको हो एकचोटि नत्र त अहिलेसम्म त कत्रो हुन्थ्यो होला काटेर अनि यस्तो भइरहेछ यसको टाउको सबैजनाले हेरिदिनु होला माया गरिदिनु होला छोटो भिडियो बनाएर हाल्छु साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला दुईचोटि बाँडिदिन्छु ल अहिले ल कति बेला हाम्रो हुन्छ नि मेरो सानलाई त आमा है कति ज्ञानी छन् मेरो छोरी है कति ज्ञानी छन् मेरो छानी है यी कुन लेभेन्डी लगाउने यो लगाउने ल यो लगाऊ ल कति ज्ञानी छिन् आमा रुन्नान् ऊ हेर त त्यहाँ रोएपछि अहिले पछि नराम्रो भन्छन् गिज्जाउँछन् नि मान्छेहरूले त सानीलाई आमा कति नराम्री हो कति नराम्री बेबी हो रो कि भन्छन् नि फेरि ल ज्ञानी हो ल कपाल बाँड्ने अनि हामी बाहिर जाने हेर न नरो न मेरो सानी फेरि कति रो कि आमामा यसको छोरी त ज्ञानी रहेन रहेछ भन्छन् नि फेरि तिमी ज्ञानी हो है इ ल भयो आहा क्युटी भएर आहा हामीले कपाल बाट्यौँ है कति राम्रो भएको त आहा कति राम्रो ल लगाउँदिन ल आहा ल उता ल बाहिर जाने ल अब एकछिन डुलाएर ल्याउनु पर्यो नि त साथीहरू कपाल कोर्दिएपछि त एकछिन बाहिर लगेर जाने कति माया लाग्छ नि त गाह्रो देऊ त मलाई बाहिर गएर आएको एकचोटि डुलाएर खाइदेऊ त
मिठो पाएपछि त गाह्रो छ दिन त सकिन्न हापै खानु पर्यो साथीहरू हामी गएर अनि नानीलाई एउटा ल्याउनु थियो वाइप्स ल्याउनु थियो वाइप्स ल्याएको एउटा अनि गएर आज कस्तो करेन्ट आउँछ खान मन लाग्यो कति भयो नखाएको म गाउँ गएको थिएँ नि त गाउँ गएर भर्खर आएको हिजो अस्ति एउटा यो गजबको पिरो अनि एउटा करेन्ट चाउचाउ बनाएर खाने हो एक्लै एक्लै ल अनि एउटा वाइप्स ल्याएँ नानीलाई बाई बाई साथीहरू सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच सबैजनालाई बाई बाई सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला।